नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट आज माध्यमिक तह कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको घनघस्याको उकालो काट्दा शीर्षकको यात्रा निबन्धमा रहेको अभ्यास खण्डको सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू यो अभ्यास खण्डभित्र हामीले प्रश्न नम्बर बोध तथा अभिव्यक्ति खण्डको प्रश्न नम्बर 8 को भाव विस्तार गर्नुहोस् देखि सुनाई बोलाइ पाठका चाहिँ कुराहरू र भाषा तत्त्व खण्डका अभ्यासहरूमा केन्द्रित रहेर आजको क्रियाकलाप सञ्चालन हुनेछ, अगाडि बढ्नेछ। यहाँहरूलाई म कार्यक्रमतर्फ अथवा चाहिँ क्रियाकलापतर्फ प्रवेश गराउन चाहन्छु, अगाडि बढाउन चाहन्छु। प्रश्न नम्बर 8 मा भाव विस्तार गर्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ यहाँहरूले क मा देख्न सक्नुहुन्छ प्रश्न यो हिउँ मेरो थियो, मेरो मुटुको थियो, हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। विद्यार्थी भाइ बहिनीहरू यो भाव विस्तार गर्नुपर्ने छ। भाव विस्तार गर्दा सप्रसङ्ग व्याख्या जस्तो प्रसङ्ग र सन्दर्भ उल्लेख नभए पनि रचनाकार र रचनाको सम्बन्धमा अलिकति छोएको कुरा राम्रो मानिन्छ। मैले यसअघिको सहजीकरण क्रियाकलापमा पनि सप्रसङ्ग व्याख्या, भाव विस्तार अनि व्याख्या कसरी गर्ने भन्ने एउटा चाहिँ भिडियो अगाडि भाइ बहिनीहरूको समक्ष प्रस्तुत गरिसकेको छु। विद्यार्थी भाइ बहिनीहरू यसको उत्तर निर्माण गर्ने क्रममा यहाँहरूले निम्न कुराहरूलाई आफ्नो 2 वटा अनुच्छेदमा उत्तर निर्माण गर्न सक्नुहुन्छ। यी कुराहरूलाई समेटेर यहाँहरूले 2 अनुच्छेदमा आफ्नो उत्तर निर्माण गर्न सक्नुहुनेछ। पहिलो अनुच्छेदमा अलिकति निबन्धकार र निबन्धको चर्चा गरौँ र दोस्रो अनुच्छेदमा यसको भाव विस्तार गरौँ। चर्चित नियन्त्रकार डाक्टर तारानाथ शर्माद्वारा लिखित बैतडी जिल्लामा पर्ने घनघस्याको उकालोको यात्राका क्रममा हासिल भएका अनुभव र अनुभूतिलाई समेटी तयार पारिएको जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीलाई आत्मसात गरी लेखिएको उत्कृष्ट निबन्धका रूपमा घनघस्याको उकालो काट्दालाई लिन सकिन्छ। यस निबन्धमा निबन्धकारले प्रकृतिको मानवीकरण र नेपालको सुन्दर प्रकृतिको अनुपम सौन्दर्य र त्यससँग जोडिएको मानवीय आकर्षणलाई जीवन्त रूपमा प्रस्तुत गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू अब दोस्रो अनुच्छेदमा निम्न कुराहरूलाई समेट्नु होला। फेरि यसलाई जस्ता तस्तै सार्दाखेरि चाहिँ हाम्रो उत्तरकण्ठ कम्प्लिट हुन्छ कि यहाँहरूले त्यो नसोच्नु होला। मैले पटक पटक भन्ने गरेको छु, म विद्यार्थी भाइ बहिनीहरूको सृजनात्मक क्षमता र अभिव्यक्ति क्षमता मार्ने पक्षमा छैन। त्यसलाई गोडमेल गरिदिनको लागि मात्रै यो मैले बुँदाको रूपमा यहाँ चाहिँ धेरै वाक्यहरू पूरा नगरिएको कमा दिएर लेखिएको बुँदामा लेखिएको अवस्था छ। कतिपय ठाउँमा त असमापक क्रियाहरू पनि प्रयोग भएका छन्। मैले विद्यार्थी भाइ बहिनीहरूसँग पटक पटक भनेको छु, यो सहजीकरण मात्रै हो। विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति उत्तरमा के कुरा समावेश गर्नुपर्छ भनेर गरेको फ्यासिलेसन अथवा सहयोग मात्रैका रूपमा यसलाई बुझ्नु होला। घनघस्याको यात्राको क्रममा बैतडीमा पर्ने सतबाजको लेखमा परेको हिउँसँगको आत्मीयता र सामिप्यता प्रकट गर्ने सन्दर्भमा साथै निबन्धकारमा रहेको अगाध देशप्रेम र प्राकृतिक सौन्दर्यप्रतिको अनुराग व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्तिहरू आएका छन्। निबन्धकार आफू स्वयं इलाममा जन्मिएका हुन् र इलाममा उनले एकपटक हिउँ खेल्ने अवसर पाए र अध्ययनको सिलसिलामा बेलायतमा जाँदाखेरि पनि त्यहाँ बेलायती हिउँसँग साक्षात्कार गर्ने अवसर पाएका थिए। तर निबन्धकारका विचारमा बेलायतमा खेलिएको हिउँ, बेलायतमा गरिएको हिउँसँगको साक्षात्कार र रमाइलो भन्दा सतबाजको लेखमा परेको हिउँ उनलाई आत्मीय लागेको थियो। त्योसँग उनको सामिप्यता थियो, सान्निध्यता थियो। उनले त्यो हिउँलाई आफ्नो हिउँको रूपमा, आफ्नो मुटुको हिउँको रूपमा अनि हिमाली हार्दिकता बोकेको चम्किलो र सौन्दर्यवर्धक हिउँका रूपमा चित्रण गरेका छन्। यसको
अर्थ के हो त भने विद्यार्थी भाइ बहिनीहरू, निबन्धकार आफ्नो देशलाई अगाध प्रेम गर्दछन्। आफ्नो राष्ट्र र यहाँको भूगोल अनि यहाँको प्रकृतिसँग निबन्धकारको श्रद्धा रहेको छ, सम्मान रहेको छ। त्यो सम्मान र श्रद्धाको भाव, त्यो खुसी, त्यो गौरव, नेपाली प्रकृतिप्रतिको गौरव, नेपाली प्राकृतिक सौन्दर्यप्रतिको गौरव व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्ति आएको छ। वास्तवमा हिउँ पर्ने हिउँ सबै ठाउँमा उस्तै हो, तर शतमाजको लेखमा परेको हिउँलाई लेखकले मेरो थियो भन्नुको मतलब के हो भने यो लेखकको माटोमा परेको हिउँ थियो। यहाँको माटोसँग लेखकको मुटुको ममता जोडिएको छ। यो हाम्रो राष्ट्र हो, यो हाम्रो प्राण हो, यो हाम्रो सर्वस्व हो, यो हाम्रो पहिचान हो। आफ्नो पहिचानसँग जोडिएको भएको हुनाले, आफ्नो प्रकृतिमा परेको भएको हुनाले लेखकलाई यो हिउँमा आफ्नोपन भेट्नु, लेखकले यो हिउँलाई, निबन्धकारले यो हिउँमा आफ्नोपन भेट्नु, यसलाई आफ्नो हिउँको रूपमा परिभाषित गर्नु र हिमाली सौन्दर्य बोकेको, हिमाली हार्दिकता बोकेको चम्किलो थियो भन्नु स्वाभाविकै हो। र प्रस्तुत पंक्ति मार्फत प्राकृतिक सौन्दर्यका पारखी निबन्धकारलाई यो हिउँ छाडेर अगाडि बढ्न मन नलाग्दै पनि उनी अगाडि बढेका छन् र प्रस्तुत पंक्ति मार्फत निबन्धकारको नेपाली प्राकृतिक सौन्दर्यप्रति आत्मगौरवको बोध भएको भाव व्यक्त भएको छ। देश प्रेम र प्रकृति प्रेमको चाहिँ भाव व्यक्त भएको छ। नेपालको अनुपम प्राकृतिक सौन्दर्यको जीवन्त चित्रण भएको छ भनेर यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले व्याख्या गर्नु होला। अब त्यसै गरी अर्को छ खमा, प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई हाकुल्लाले छोपेर नै म सुदूर पश्चिमको भ्रमणमा निस्किएको थिएँ भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तर निर्माण गर्दा पनि विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले दुईवटा अनुच्छेदमा गर्न सक्नुहुन्छ। दुईवटा अनुच्छेदमा गर्ने क्रममा पहिलो अनुच्छेदमा अलिकति निबन्ध र निबन्धकारको परिचय जोडेर अनि दोस्रो अनुच्छेदमा दिएको उद्धरण प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई हाकुल्लाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निस्केको थिएँ लाई भाव विस्तार गर्नुपर्ने हुन्छ। चर्चित यात्रा निबन्धकार डाक्टर तारानाथ शर्माद्वारा लिखित बैतडी जिल्लामा पर्ने घनघस्याको उकालोको यात्राका क्रममा हासिल भएका अनुभव र अनुभूतिलाई समेटेर तयार गरिएको घनघस्याको उकालो काट्दा प्रकृतिलाई मानवीकरण गरेर लेखिएको उत्कृष्ट तथा प्रकृतिलाई मानवीकरण गरेर लेखिएको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मर्मलाई आत्मसात गरेको उत्कृष्ट यात्रा निबन्ध हो। यस निबन्धमा निबन्धकारले आफूमा अन्तर्निहित देशप्रेमको भावना तथा प्रकृति प्रेमको भावनालाई ओकलेका छन्, अभिव्यक्त गरेका छन्। शब्द साङ्लो मार्फत निबन्धकारले आफूमा अन्तर्निहित देशप्रेम तथा प्रकृति प्रेम, यहाँको भूगोल, यहाँको प्राकृतिक सौन्दर्यको जीवन्त चित्रण गरेका छन्। अब दोस्रो अनुच्छेदमा प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई हाकुल्लाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निस्केको थिएँ। यसको भाव विस्तार गर्नुहोस्। भाव विस्तारका लागि दिएको प्रस्तुत उद्धरणमा मानिस र प्रकृति बीचको अन्योन्याश्रित सम्बन्धको चर्चा गरिएको छ। मानिस आफैमा प्राकृतिक प्राणी हो। मानिसले आफूलाई प्रकृतिबाट अलग्याउन सकिँदैन। प्रकृति बिना मानव अस्तित्व र मानव बिना प्रकृतिको महत्त्व र सौन्दर्य रहँदैन। प्रकृति र मानिस एकअर्काका परिपूरक हुन्, एकअर्कामा अन्योन्याश्रित रहेका हुन्छन्। प्रकृति प्रेमी निबन्धकार प्रकृतिसँग रमाउन चाहन्छन्, प्रकृतिको काखमा लुटपुटिन चाहन्छन्, प्रकृतिको काखमा रमाउँदै खेल्दै जीवनको रमाइलो अनुभूति र अनुभव हासिल गर्न चाहन्छन्। त्यसका लागि त्यो प्रकृतिलाई नजिकबाट निहाल्नका लागि, नेपाली प्रकृतिलाई नजिकबाट बुझ्नका लागि, नेपाली प्रकृतिको अनुपम सौन्दर्यबाट नजिकबाट साक्षात्कार गर्न र अनुराग प्राप्त गर्न, स्वर्गीय अनुभव प्राप्त गर्नका लागि पूर्वको इलाममा जन्मिएका निबन्धकार पश्चिममा पर्ने घनघस्याको यात्रामा निस्किएका छन्। डडेलधुरासम्मको यात्राका क्रममा घनघस्याको उकालो पनि काट्नु परेको छ। नेपाल भौगोलिक विविधता तथा अनुपम प्राकृतिक सौन्दर्यले भरिपूर्ण मुलुक हो। नेपाल
को भूगोललाई प्रकृतिले अलिकति पनि कन्जुस्याइ नगरी सौन्दर्यताले सजाएको छ। मानौ एउटा सुसारेले जसरी मानिसलाई स्याहार पटार गर्छ, ब्युटिसियन भनौँ इङ्ग्लिसको वर्ड, ब्युटिसियनले जसरी चाहिँ मानिसको रूपलाई काटछाँट गर्छ, सौन्दर्य प्रदान गर्न आफ्नो सम्पूर्ण सिप तथा अनुभव खन्याउँछ, नेपालमा प्रकृतिले त्यसै गरी चाहिँ सबै अलिकति पनि कन्जुस्याइ नगरिकन सौन्दर्यताले पूर्ण बनाएको छ। यही नेपालको सुन्दर प्रकृतिसँग साक्षात्कार गर्न, आनन्द अनुभूति प्राप्त गर्न निबन्धकार चाहन्छन्। र वास्तवमा हाम्रो जीवन, मानव जीवन प्रकृतिसँग अन्योन्याश्रित छ, प्रकृतिसँग छुट्याउन सकिँदैन। र जीवनको मर्म नै प्रकृतिसँग जुझ्नु, प्रकृतिका चाहिँ सहज र असहज दुवै रूपको सामना गर्दै अगाडि बढ्नु जीवनको सार्थकता। मानिस प्रकृतिकै वरदान हो, प्रकृतिकै उपज हो। र यही प्रकृतिमा हामी जन्म्यौँ, यही प्रकृतिमा भोलि विलीन भएर जानुपर्छ। र यो प्रकृतिसँग जुझ्दै, यो प्रकृतिलाई चाहिँ नजिकबाट बुझ्दै विभिन्न किसिमका अनुभवहरू हासिल गरेर जीवनलाई सार्थक बनाउनु नै मानव जीवनको यथार्थ भएको विचार वा भाव प्रस्तुत पंक्ति मार्फत व्यक्त भएको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले यसको उत्तर निर्माण गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अब 9 को घमा छ, लेखकले कतारमा कसरी काम गर्नु पर्यो। लेखकले कतारमा मानवीय कोणबाट सोचेर चुपचाप सुन्ने, सकेसम्म मलमपट्टि लगाउने, अनि सकेसम्म मलमपट्टि लगाउने, सम्झाउने, बुझाउने जस्ता कामहरू गर्नु पर्यो। अब 10 नम्बरमा पनि दिएको गद्यांश पढ्नुहोस् र सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउनका लागि स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्छ। एकल बिन्दु सेवा केन्द्रका माध्यमबाट वैदेशिक लगानी प्रवर्धन गर्न आवश्यक छ। उपलब्ध स्रोत साधन र श्रमको उपयोग गरेर औद्योगिक उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्न सकिन्छ। लघु, घरेलु तथा साना उद्योगको संरक्षण र प्रवर्धन गरी रोजगारी सिर्जना गर्न सकिन्छ। गरिबी न्यूनीकरण, नेपाली वस्तु तथा सेवाका लागि लगानी मैत्री वातावरण सिर्जना, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका माध्यमबाट अर्थतन्त्रलाई सुदृढ गर्न आवश्यक छ। तुलनात्मक लाभ तथा प्रतिस्पर्धी क्षमता भएका नेपाली वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्नुपर्छ। निर्यात प्रवर्धन तथा आयात व्यवस्थापन गरी आन्तरिक माग पूर्ति गर्न सकिन्छ। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय व्यापार प्रणालीबाट अधिकतम लाभ लिने गरी वैदेशिक व्यापार सम्बन्धी योजना तथा कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। खाद्यान्न, औषधि तथा पेट्रोलियम पदार्थ जस्ता अत्यावश्यक वस्तुको सरल र उचित मूल्यमा सहज उपलब्ध हुने व्यवस्था आवश्यक छ। यसका लागि आपूर्ति व्यवस्थापनमा सुधार ल्याई मूल्य स्थिरता कायम गर्नुपर्दछ। गुणस्तरीय वस्तु तथा सेवा सहज पहुँचमा पुर्याई उपभोक्ताको हक हित संरक्षण गर्नुपर्दछ। खाद्यान्न तथा अन्य वस्तुमा हुने मिसावट, ठगी, कालोबजारी नियन्त्रण गर्न बजार अनुगमनलाई तीव्र बनाउन आवश्यक छ। यसका लागि विद्यमान ऐन नियमको प्रभावकारी कार्यान्वयन गर्ने गरी कार्यक्रम कार्यान्वयन गर्नुपर्छ। यो अनुच्छेद छ। प्रश्न नम्बर क मा के छ भने के का लागि स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्छ। कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउनका लागि स्वदेशी र विदेशी पुँजीको परिचालन गर्नुपर्छ। गरिबी न्यूनीकरणका उपायहरू के हुन्। गरिबी न्यूनीकरणका लागि लघु, घरेलु तथा साना उद्योगको संरक्षण प्रवर्धन गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, नेपाली वस्तु उत्पादनमा जोड दिने जस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ। यसरी गमा छ, अर्थतन्त्रलाई सुदृढ गर्न कस्ता उपायहरू अपनाउनुपर्छ। अर्थतन्त्रलाई सुदृढ गर्न गरिबी न्यूनीकरण, नेपाली वस्तु तथा सेवाका लागि लगानी मैत्री वातावरण सिर्जना, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन जस्ता उपायहरू अपनाउनुपर्छ। उपभोक्ताको हक हितको संरक्षण कसरी गर्न सकिन्छ। यसको उत्तरको निर्माणमा निम्न कुराहरू समावेश गर्नुपर्छ। उपभोक्ताको हक हितको संरक्षणका लागि
हक हितको संरक्षणका लागि खाद्यान्न, औषधि तथा पेट्रोलियम पदार्थको सरल तथा उचित मूल्यमा उपलब्ध हुने व्यवस्था, आपूर्ति व्यवस्थामा सुधार ल्याउने, गुणस्तरीय वस्तु तथा सेवामा सहज पहुँच पुर्याउने, खाद्यान्न तथा अन्य वस्तुको उपभोग्य वस्तुमा हुने मिसावट, ठगी, कालो बजारी नियन्त्रण गर्न विद्यमान ऐन कानुनको प्रभावकारी कार्यान्वयन गर्ने जस्ता कार्य गर्नुपर्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले यी कुराहरूलाई समेटेर यसको उत्तर निर्माण गर्नुहोला। अब प्रश्न नम्बर 11 छ, तलका मध्ये कुनै दुईवटा शीर्षकमा निबन्ध लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू यी शीर्षकमा यहाँहरूले निबन्ध रचना गर्नुपर्छ। निबन्ध रचना गर्नका लागि के कुराहरू चाहिँ अनिवार्य रूपमा समावेश गर्नुपर्छ भन्ने कुरा मात्रै मैले यहाँ सहजीकरण गरेको छु। पहिलो छ आत्मानुशासन। आत्मानुशासन समास प्रक्रियाबाट निर्मित समस्त शब्द हो जसको निर्माण आत्माको अनुशासनबाट आत्मानुशासन भएको छ। यसको शाब्दिक अर्थ कुनै पनि व्यक्तिले पालना गर्नुपर्ने नैतिक आचरण वा अनुशासन भन्ने हुन्छ। आत्माको अनुशासनबाट व्यक्तिले पालना गर्नुपर्ने अनुशासन भन्ने बुझ्नुपर्छ। मानिस चेतनशील, विवेकशील र सर्वोत्कृष्ट प्राणी भएकोले अन्य पशुपन्छीको जीवनभन्दा मानिसले फरक जीवन बिताउनु पर्ने हुन्छ। मानिससँग फरक अपेक्षा राखिन्छ। शिष्ट, मर्यादित, शान्त र भद्र जीवनयापनबाट नै मानव जीवनको सार्थकता र महत्त्व बढ्ने गर्दछ। अनुशासन मानव जीवनको अमूल्य आभूषण हो। अनुशासनको पालनाले मानव जीवन सभ्य र सुसंस्कृत बन्ने। अनुशासित मानिसलाई सबैले मन पराउने, अनुशासित मानिस सर्वत्र सम्मानित हुने गर्दछ। आत्मा अनुशासनभित्र आचार, व्यवहार, भोजनशील स्वभाव तथा सद्गुण जस्ता चाहिँ नैतिक पक्ष पर्दछ। मानव जीवनका सम्पूर्ण ज्ञानेन्द्रियहरूको सञ्चालनको केन्द्र नै आत्मा भएकोले हरेक मानिसले आत्मानुशासनप्रति सजग र सचेत हुनुपर्दछ। अराजक मानिसलाई कसैले पनि मन पराउँदैन। सबैले अपमान, घृणा, तिरस्कार र अवहेलना गर्ने गर्दछ। यसैले मानिसले समाजमा सम्मानजनक ढङ्गले बाँच्नका लागि आफूलाई अनुशासित बनाउनै पर्दछ र आत्मानुशासनको पालना गरेर सात्विक जीवनशैली मार्फत सभ्य, सुसंस्कृत र सम्मानजनक जीवनयापन गर्नेतर्फ क्रियाशील हुनुपर्दछ। जो मानिससँग अनुशासन छैन ऊ अराजक हुन्छ। त्यस्ता अनुशासनहीन र अराजक मानिसहरूले नै समाजमा द्वन्द्व, हिंसा फैलाउने गर्दछन्। अराजक गतिविधि, हत्या, चोरी, डकैती, बलात्कार जस्ता घटनाहरू घट्ने गर्दछन्। त्यसैले मानिसले सबैभन्दा ठुलो आभूषणका रूपमा चाहिँ आत्मानुशासनलाई लिनुपर्दछ र आत्मानुशासनको पालना गरेर सभ्य नागरिकको रूपमा सभ्य र यो मानव सभ्यताको, मानव जातिकै आदर्श बचाउनेतर्फ क्रियाशील हुनुपर्दछ। यी कुराहरूलाई समेटेर विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले आफ्नो निबन्ध निर्माण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, पृथ्वी बचाऊ भन्ने छ। यसको पनि उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई समावेश गर्नुहोला। पृथ्वी सबै मानिस, वनस्पति, पशु, पक्षी, कीट पतङ्गको साझा वासस्थान हो। पृथ्वी सबैको अस्तित्वसँग जोडिएको छ। सबै जीव जीवात्मासँग पृथ्वीसँग सबैको चाहिँ जीव जीवात्माको अस्तित्व जोडिएको छ। ब्रह्माण्डका अन्य ग्रह, प्राणी वा वनस्पतिका लागि अनुकूल नभएको भए तापनि पृथ्वी प्राणी तथा वनस्पति जगतका लागि अनुकूल ग्रह हो। पृथ्वीलाई धरा, यशोधरा, धरती, पृथ्वी, धरणी आदि विभिन्न नामले पुकारिन्छ, चिनिन्छ र यसलाई कसैले जननी भन्छन्, जन्मभूमि भन्छन्। यो सबैको जीवनको आधार हो। सजीव तथा निर्जीव प्राणीहरूको जीवनको आधार हो। मानिस प्रकृतिको सर्वोत्कृष्ट चेतनशील र विवेकशील प्राणी भएकोले यसको उपयोग तथा संरक्षणमा मानिसको विशिष्ट भूमिकाको अपेक्षा गरिनु स्वाभाविक हो। यहाँ पाइने सम्पूर्ण प्राकृतिक स्रोत तथा साधन सबै हाम्रा लागि हो। यी प्राकृतिक स्रोत तथा साधनको विवेकपूर्ण उपयोग गर्नु मानिसको अधिकार हो भने यसको संरक्षण गरी पृथ्वीलाई स्वस्थ तथा जीवित राख्न क्रियाशील रहनु मानिसको कर्तव्य र दायित्व पनि हो। पृथ्वीको संरक्षणका लागि समय समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा छलफल, गोष्ठी, सेमिनारहरू हुने गरेको पाइन्छ। तर परिणाम भने जस्ताको तस्तै रहेको छ। मानव जातिमा रहेको संकीर्णता तथा स्वार्थी मनोवृत्ति नै पृथ्वी संरक्षण अभियानको बाधक रहेको छ। आज विश्वव्यापी रूपमा बढ्दै गएको औद्योगिकीकरण
जैविक तथा रासायनिक हतियारको उत्पादन, हानिकारक ग्यास कार्बन डाइअक्साइड जस्ता ग्यासहरूको उत्सर्जन, अत्यधिक उत्सर्जन, प्राकृतिक स्रोतको चाहिँ अन्धाधुन्ध दोहन जस्ता चाहिँ मानवीय अविवेकी क्रियाकलापले गर्दा पृथ्वीको अस्तित्व सङ्कटमा पर्दै आएको छ। विश्वव्यापी तापक्रम बढ्दैछ, हावापानीमा परिवर्तन आइरहेको छ, विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू, रोग व्याधिहरूले हाहाकार मचाउँदैछ। यसतर्फ समयमै सचेत हुन जरुरी छ र यसतर्फ संरक्षण समयमै सचेत हुनका लागि, पृथ्वीको बचाउका लागि ढिलो नगरिकन, यो कुनै व्यक्ति विशेषको, राष्ट्र विशेषको समस्या होइन। पृथ्वी रह्यो भने विश्वका सम्पूर्ण मानव जातिको अस्तित्व रहन्छ। पृथ्वी रहेन, पृथ्वीलाई बचाउन सकिएन, पृथ्वीलाई जीवित राख्न सकिएन भने विकसित वा अविकसित, अल्पविकसित कुनै पनि मुलुकमा बसोबास गर्ने मानिसको अस्तित्व रहन सक्दैन। त्यसैले पृथ्वीको संरक्षण सबैको साझा दायित्व, सबैको साझा समस्या। यसतर्फ सम्पूर्ण मानिसले सक्रिय भएर लाग्नु पर्दछ, सचेत भएर लाग्नु पर्दछ। हाम्रो पृथ्वी हाम्रो वासस्थान हो, यसको बचाउका लागि प्राकृतिक स्रोतको दोहनको अन्त्य हुनुपर्दछ, प्राकृतिक स्रोत साधनको दोहनको अन्त्य हुनुपर्दछ। जथाभावी रूपमा चाहिँ खानीहरू चलाउने, जथाभावी रूपमा प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने, यो कुरा अन्त्य हुनुपर्दछ। हानिकारक ग्यासहरूको उत्पादन कार्यमा रोकावट हुनुपर्दछ, प्रदूषणको रोकावट गरिनुपर्दछ, जैविक तथा रासायनिक हतियार निर्माणको स्थगन हुनुपर्दछ, वन जंगल तथा जैविक विविधताको संरक्षण गर्नुपर्दछ। आजको युग ज्ञान विज्ञानको युग हो। हामी औद्योगिकरणलाई निषेध गर्न सक्दैनौँ, तर औद्योगिकरण गर्दा, वातावरण मैत्री विकास निर्माणका कुराहरू गर्दा, पूर्वाधारका चाहिँ निर्माणहरू गर्दा वातावरण मैत्री गर्नुपर्दछ। पृथ्वीलाई जोगाउने किसिमले चाहिँ विकास निर्माण आयोजनाहरू सञ्चालन गरिनुपर्दछ। जस्ता कुराहरूलाई लेखेर यहाँहरूले आफ्नो निबन्धलाई पुरा गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अब गमा सामाजिक सञ्जालको सदुपयोग छ। यो निबन्ध लेख्दाखेरि, यो शीर्षकमा निबन्ध लेख्दा निम्न कुराहरूलाई यहाँहरूले आफ्नो उत्तरको रूपमा समावेश गर्न सक्नुहुन्छ। सामान्य बोलचालको भाषामा सामाजिक सञ्जाल भन्नाले समाजलाई एक आपसमा जोड्ने, विचार वा भावना साटासाट गर्ने माध्यम हो भन्ने बुझ्नु पर्दछ। विकिपीडियाका अनुसार सामाजिक सञ्जाल भन्नाले सामाजिक अन्तर्क्रियात्मक कम्प्युटर मध्यस्थता प्रविधि हो, जसले मानिसलाई एक आपसमा विचार, भावना, रुचि, अभिव्यक्ति, सिर्जना र साझेदारीको सुविधा प्रदान गर्दछ। इमेल, इन्टरनेट, फेसबुक, मेसेन्जर, भाइबर, इमो, ट्विटर लगायत आदि सार्वजनिक सञ्जालका रूपहरू, सार्वजनिक सञ्जालका चाहिँ नामहरू प्रयोग हुँदै आएका, सार्वजनिक सञ्जालका रूपमा प्रयोग हुँदै आएका छन्। विद्युतीय माध्यमहरू हुन्, साधनहरू। मानिसमा सार्वजनिक सञ्जालको प्रयोगमा आकर्षण बढ्दै गएको छ। सार्वजनिक सञ्जालको महत्त्व बुझ्न नसक्दा धेरै मानिसहरूले गलत प्रयोग गर्नाले आपराधिक क्रियाकलाप तथा कार्यमा संलग्न हुने गरेको र अरूको लहै र उक्सावटमा लाग्नाले कतिपय मानिसहरू गैर कानुनी कार्यमा संलग्न भई कानुनको फन्दामा पर्न पुगेको अवस्था विद्यमान रहेको छ। सामाजिक सञ्जाल मानिसले लामो समय लगाएर गरेको खोज, अनुसन्धान तथा अन्वेषणको प्रतिफल। यसलाई हामीले व्यवस्था गरेर हाम्रो जीवनलाई सरल र सहज बनाउन सक्दैनौँ। सामाजिक सञ्जाललाई हामीले जीवनको वृद्धि विकासमा जोड्नु पर्दछ, प्रयोग गर्नेतर्फ लाग्नु पर्दछ, यसको सदुपयोग गर्नुपर्दछ। शिव र सक्षमता विकासको लागि सहयोगी साधनका रूपमा प्रयोग गर्नुपर्दछ। आज प्रत्येक मानिसका हातमा स्मार्टफोनहरूको सुविधा रहेकोले पनि सामाजिक सञ्जालको प्रयोगतर्फ मानिसको आकर्षण बढेको छ। अझ नेपाल जस्तो चाहिँ विकासोन्मुख राष्ट्रहरू, विकासतर्फ उन्मुख राष्ट्रहरूमा सामाजिक सञ्जालको प्रयोग एकदमै चाहिँ बढ्दो रहेको छ। तर यो बढ्दो प्रयोग यसले सिप सिकाइमा, व्यक्तित्व विकासमा, ज्ञान आर्जनमा भन्दा पनि मनोरञ्जन र विलासितामा चाहिँ बढिरहेको पाइन्छ। यो चाहिँ मानिसको जीवनका लागि, मानव सभ्यताका लागि हानिकारक रहेको छ। सामाजिक सञ्जाललाई ज्ञानवर्धक सूचना आदान प्रदान कार्यमा जोड्नु पर्दछ। सिकाइमा जोडी सिकाइलाई मजबुत र स्थायी बनाउने, जानकारी तथा सन्देशमूलक सूचना आदान प्रदान गरी मानव हित र कल्याणमा प्रयोग गर्नुपर्ने, ज्ञान विज्ञानका खोज तथा अनुसन्धानमूलक जानकारीहरू आदान प्रदान गर्न प्रयोग गर्नुपर्दछ। यी र यस्तै कुराहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू
तपाईहरुले आफ्नो निबन्धमा समावेश गरेर निबन्धको रचना गर्न सक्नुहुन्छ। त्यसैगरी घमा भ्रष्टाचार मुक्त देश। भ्रष्टाचार मुक्त देश शीर्षकमा चाहिँ लेख्दाखेरि भ्रष्टाचार शब्दले पतित आचरण, दूषित मर्यादा, नियम वा कानुन विरुद्ध नैतिक पतन हुने काम गरी घुस खाई पक्षपातपूर्ण निर्णय र व्यवहार गर्ने काम घुसखोरीको काम भन्ने अर्थ वहन गरेको पाइन्छ। पदीय मर्यादाको दुरुपयोग गरी गैर कानुनी कार्यबाट धन आर्जन गर्ने कार्य भ्रष्टाचार। सेवाग्राहीहरूलाई अनावश्यक बखेटा खडा गरी कानुनी झन्झट झमेला देखाई वा प्रलोभनमा पारी धन आर्जन गर्ने कार्यलाई नै भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार नेपालको मात्र नभएर विश्व राजनीतिमा प्रभावित नेपाललाई मात्र देखा परेको टटकारो समस्या, साझा समस्या। नेपालको राजनीति तथा प्रशासनलाई भ्रष्टाचारले नराम्ररी प्रभावित गरिरहेको छ। साँच्चै भन्दै हो भने हरेक नेपाली मानसिकतामा भ्रष्टाचारले जरा गाडेको छ। भ्रष्टाचारले नेपालको अर्थतन्त्रलाई थिलदिलो बनाएको छ। भ्रष्टाचार मुक्त समाज र राष्ट्र आज निर्माण आजको प्रमुख आवश्यकता हो र कार्यभार हो। भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणमा सबैको समान दायित्व र भूमिका रहन्छ। भनिन्छ एक थुकी सुकी 100 थुकी नदी। एउटा व्यक्ति विशेषको प्रयासले भ्रष्टाचार जस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जरा गाडेको समस्या समाधान हुँदैन। तर यसका लागि एउटा व्यक्तिको सचेतताले भ्रष्टाचार न्यूनीकरण गर्न भने पक्कै पनि योगदान पुर्याउन सकिन्छ। 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ भने चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि, न्यूनीकरणका लागि एउटा व्यक्तिको प्रयत्नबाट अर्को व्यक्ति गर्दै जगमगाउँदै उठ्दै गर्दा सिङ्गो समाजलाई सचेत बनाएर, राष्ट्रलाई सचेत बनाएर नियन्त्रण गर्न सकिन्छ। भ्रष्टाचारले मुलुकलाई पछौटेपन बेहोर्न बाध्य बनाएको छ। पूर्वाधारहरूको वितरण तथा विस्तार निष्पक्ष हुन सकेको छैन। भ्रष्टाचार नियन्त्रणका लागि नागरिक सचेतनता बढाउनुपर्छ, कानुनको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गर्ने अभियान सञ्चालन गर्नुपर्दछ। भ्रष्टाचारको सूचना सम्बन्धित निकायसम्म पुर्याउने, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको व्यापारीकरण रोक्नुपर्ने र विद्यालय स्तरको पाठ्यक्रममै नैतिकता र सदाचार जस्ता चाहिँ विषयवस्तु समावेश गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नैतिक पक्ष बलियो बनाउने किसिमको शिक्षा प्रदान गर्नुपर्छ। यसरी हामी भ्रष्टाचार मुक्त देश बनाउन सक्छौँ, समाज निर्माण गर्न सक्छौँ। यस्ता कुराहरू समावेश गरेर विद्यार्थी भाइ बहिनीहरूले भ्रष्टाचार मुक्त देश शीर्षकमा निबन्ध निर्माण गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरू समक्ष म सुनाई र बोलाइ सम्बन्धी पाठ छ, यहाँ पछाडि पाठ चाहिँ पढेर यसको उत्तर दिनुपर्छ। यात्राको गन्तव्य कहाँसम्म थियो? यसको उत्तर दिने क्रममा विद्यार्थी भाइ बहिनीहरूले यात्राको गन्तव्य चाहिँ घान्द्रुकसम्म रहेको कुरा निर्माण गर्नुहोला। लज कसले सञ्चालन गरेको थियो? लज चाहिँ पर्यटन विभागद्वारा सञ्चालित थियो। तिब्बती शरणार्थी क्याम्पमा कस्तो परिवर्तन भएको रहेछ? तिब्बती शरणार्थी क्याम्पमा चाहिँ हरियाली तथा जताततै घारीले ढाकेको एउटा सुसङ्गठित गाउँका रूपमा परिणत भएको चाहिँ रहेछ, परिवर्तन भएको रहेछ। अन्न कसरी लगिँदै थियो? अन्न खच्चरमा बोकाएर लगिँदै थियो जस्तो चाहिँ उत्तर निर्माण गर्नुहोला। अब भाषा त्यस्तै गरी 2 मा यातायातको विकाससँगै तपाईको गाउँ वा टोलमा छिमेकमा कस्तो परिवर्तन भएको छ? सुनाई पाठ 3 का आधारमा छोटकरीमा भन्नुहोस्। अहिले हाम्रो अब यसले चाहिँ आफ्नै गाउँ टोललाई चाहिँ हेरेर लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो गाउँ टोलमा पनि यातायातको विकास भएको छ, जसले गर्दा चाहिँ आवत जावतमा कठिनाइ छैन। मानिसहरूले घण्टौं भारी बोकेर मिलमा जानु पर्थ्यो, अहिले चाहिँ 10 मिनेटको दूरीमा मिलहरू स्थापित भएका छन्। अनि सहजै यातायातले घर घरमा चाहिँ निर्माण सामग्रीहरू ढुवानी गर्छ, एकदम सहज बनाएको छ। सबै चाहिँ बस्तीहरूलाई, सबै टोलहरूलाई यातायात सञ्जालमा जोडिएको छ र सबै मानिसहरूले चाहिँ अब बिरामी बोकेर घण्टौं लगाएर चाहिँ एम्बुलेन्ससम्म पुर्याउनु पर्ने अवस्थाबाट हामी मुक्त भएका छौँ। बाटाहरू चाहिँ क्रमशः स्तरोन्नति भइरहेका छन् जस्ता कुराहरू लेखेर यसको उत्तर निर्माण गर्न सक्नुहुन्छ। भाषा तत्त्वमा यहाँ विशेष गरी यो चाहिँ संगति मिलाउने कुराहरू, वचन, लिङ्ग, पुरुष, आदर आदिका आधारमा संगति मिलाउने कुराहरू जोडिएका छन्, वाक्य परिवर्तन गर्ने कुराहरू जोडिएका छन् र यहाँ अभ्यासहरू छ। यसमा पढाउँदाखेरि मैले विद्यार्थी भाइ बहिनीहरू व्याकरण खण्डको सिकाइ सहजीकरण क्रियाकलापमा ती भिडियोहरूमा छर्लङ्ग आएको छु, तर पनि अहिले वचन, लिङ्ग, पुरुष, आधारका आधारमा वाक्य परिवर्तन गर्दा कर्ताको निर्देशन अनुसार कर्ताको वचन, लिङ्ग, पुरुष, आधार परिवर्तन गर्ने र परिवर्तित कर्ता अनुसार
क्रियापद चाहिँ मेल हुनुपर्दछ, त्यसलाई यहाँहरूले चाहिँ एउटा सूत्रको रूपमा नियमको रूपमा लिएर गर्नुहोला। 1 मा लिङ्ग सङ्गति मिलाई दिएको अनुचित पुनर्लेखन गर्नुहोस् भनिएको छ। यहाँ लिङ्गको सङ्गति मिलाउँदाखेरि हाम्रा बीचमा धेरै कुरा समान छन्। मेरी छोरी सानै, मेरा छोरा सानै छन्, तिम्रा छोरा पनि सानै छन्, मेरा छोरा विद्यालय पढ्छन्, मेरी छोरी विद्यालय पढ्छिन्, तिम्री छोरी पनि विद्यालय पढ्छिन्, मेरो एउटा भाइ छ, तिम्री एउटी बहिनी छन्, मेरी एउटी दिदी हुनुहुन्छ, तिम्रो एउटा दाजु हुनुहुन्छ। यसरी यसको उत्तर निर्माण गर्नुहोला। नम्बर 2 मा छ वचन सङ्गति मिलाई दिएको अनुच्छेदको पुनर्लेखन गर्नुहोस् भनेको छ। डोल्मा रामलाल महेश र म पुस्तकालय गयौँ। पुस्तकालयमा धेरै पुस्तकहरू थिए। मैले पत्रिका पढेँ, डोल्माले कविता पढिन्, रामलाल र महेशले उपन्यास पढे। पुस्तकालयमा अरू धेरै जना विद्यार्थीहरू थिए, सबैजना पढ्दै थियौँ। दराजभरि पुस्तकहरू थिए, केही पुस्तक भुइँमा थिए, एउटा पुस्तक भुइँमा झरेको थियो, त्यसको अगाडिको गाता च्यातिएको थियो। मैले त्यो पुस्तक उठाएँ र पुस्तकालय व्यवस्थापन शाखाको कर्मचारीलाई दिएँ। व्यवस्थापन शाखाको कर्मचारीहरूले मलाई धन्यवाद दिए। प्रश्न नम्बर 3 मा पुरुष सङ्गति मिलाई दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनिएको छ। म, तिमी र विश्वराज छिमेकी हौँ। म बिहान सबेरै उठ्छु, तिमी बिहान सबेरै उठ्छौ, विश्वराज पनि बिहान सबेरै उठ्छ। त्यसपछि हामी तिनैजना भेट हुन्छौँ। हामी आधा घण्टा दौडन्छौँ। त्यसपछि म योग ध्यान गर्छु, तिमी फुटबल खेल्छौ र विश्वराज ब्याडमिन्टन खेल्छन्। बिहान 8 बजे हामी आफ्ना घर जान्छौँ। प्रश्न नम्बर 4 मा आदर सङ्गति मिलाई दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। हाम्रो घरमा मेरो मामा आउनुहुन्छ। मामाले मलाई राम्रा राम्रा किताब ल्याइदिनुहुन्छ। मामालाई भेट्न पाउँदा मेरी बहिनी पनि धेरै खुसी हुन्छन्। तिमी पनि मेरा मामालाई भेट्न आऊ है। 5 पुल्लिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुल्लिङ्गमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, मेरो बुबा 78 वर्षको हुनुभयो, मेरी आमा 78 वर्षको हुनुभयो। यहाँ बुझ, पुल्लिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुल्लिङ्ग बनाउनुपर्छ, कर्तामा परिवर्तन गर्ने हो। मेरी आमा 78 वर्ष हुनुभयो, मेरो बाबा अथवा बुबा 72 वर्षको पुग्नुभयो। मेरा 3 दिदी, 2 बहिनी, 2 दाजु र 1 भाइ छन्। मेरा श्रीमान असल र दयालु छन्। मेरा घरमा 2 वटा गोरु, एउटा भैँसी र केही बाख्रा पनि छन्। मसँग 1 दर्जन कुखुराका भाले छन्। प्रश्न नम्बर 6 मा छ एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। यसलाई यसरी पुनर्लेखन गर्नुहोला। एक वचन भए बहुवचन, बहुवचन भए एक वचन। यो पनि कर्तामा हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। उनीहरू घर गए, घरमा उनीहरूका दिदीहरू थिए, उनीहरूका दाजु काममा गएका थिए। त्यस बेला उनीहरूका साथीहरू पनि टुप्लुक्क आइपुगे। उनीहरूको आवाज सुनेर गोठका भैँसी पनि कराए गरौँ। बाख्रो म्या म्या गर्न थाल्यो। कुकुर पनि पुच्छर हल्लाउँदै उनीहरूका अगाडि आएर सुक्न थाल्यो। तृतीय पुरुषमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यसरी पुनर्लेखन गर्नुहोला। उसको शरीर अलि मोटो भएकाले उकालो देख्ने बित्तिकै उसको सातो पुत्लो उड्छ। तेर्सो र ओह्रालो बाटोमा ऊ निकै छिटो हिँड्न सक्छ, तर उकालो भने उसका लागि जेमरा जत्तिकै भयावह हुन्छ। यसरी ऊ विवश थियो। उसले घनघस्या नकाटी भएको थिएन। पाटनका सरिदय व्यक्तिहरूले दिएका उखुका लाक्रा 2 लाक्रा उखु पहिले टेक्दै र पछि चपाउँदै उनीहरू एकहोरो उकालिरहे। प्रश्न नम्बर 8 मा मध्यम आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनिएको छ। यसमा मध्यम आधार, सामान्य आधार पनि भन्दै गरिन्छ। तिमी मेहनती छौ, तिम्रो बानी व्यवहार पनि राम्रो छ, तिम्रो पढाइ पनि राम्रो छ, जो सुकैलाई पनि विश्वास गरिहाल्ने बानीमा भने तिमीले सुधार गर्नुपर्छ। प्रश्न नम्बर 9
सामान्य आधारमा रूपान्तरण गरी दिएको अनुचित पुनर्लेखन गर्नुहोस् भनेको छ। यसलाई पुनर्लेखन गर्दाखेरि निम्नानुसार गर्न सक्नुहुन्छ। तपाईँ हिजो कहाँ जानुभएको थियो? तिमी हिजो कहाँ गएका थियौ? आज पनि कतै जान्छौ कि? अहिलेको समयमा यसरी बाहिरतिर घुम्न ननिस्क, घरभित्रै बसेर व्यायाम गर, बरु किताब पढ, लेखहरू लेख। प्रश्न नम्बर 10 मा उच्च आधारमा रूपान्तरण गरी दिएको अनुचित पुनर्लेखन गर्नुहोस्। उहाँ भोलि पोखरा जानुहुन्छ। उहाँकी दिदी पनि उहाँसँगै पोखरा जानुहुन्छ। उहाँहरू फेवाताल घुम्नुहुन्छ। उहाँहरू कविता लेख्नुहुन्छ। पोखरामा उहाँहरूका साथीहरू पनि हुनुहुन्छ। उहाँहरू साथीहरूलाई पनि भेट्नुहुन्छ। एक हप्ता बसेर उहाँहरू घर फर्कनुहुन्छ। 11 मा अब यो ब र बको प्रयोग भएका शब्दहरूको सूची बनाउनुहोस् भनेको छ। यसलाई खोजेर बको प्रयोग भएका शब्दहरूको एउटा सूची, वको प्रयोग भएका शब्दहरूको एउटा सूची गर्नुहोस्। र यहाँ पनि त्यसै गरी उदाहरणमा दिए जस्तै गरी 13 नम्बरको पनि वर्गीकरण गरेर लेख्नु होला। यहाँ नियम सिकाएको छ। 14 नम्बरमा उदाहरणमा दिए जस्तै गरी दिएका शब्दलाई वर्गीकरण गर्नुहोस् भनेको छ। उच्चारण र लेखाइ दुवैमा ब हुने र उच्चारण र लेखाइमा ब भए पनि उच्चारणमा ब भएर पनि ओ लेखिने शब्दहरू खोजेर लेख्नुपर्ने हुन्छ। सिर्जना र परियोजना कार्यमा तपाईले गरेको कुनै यात्रा विषयमा छोटो नियात्रा लेख्नुहोस्। भाइ बहिनीहरू, हामी हाम्रो जीवनमा विभिन्न ठाउँहरूमा घुम्न गएका छौँ। तपाईहरू पनि जानुभएको छ। त्यो घुम्न जाने क्रममा जहाँ घुम्नु भएको छ त्यसलाई समेटेर त्यो घुमेको ठाउँको चाहिँ विषयवस्तु र स्थानलाई चाहिँ वर्णन गरेर एउटा निबन्ध लेख्ने प्रयत्न गर्नुहोला। यसै गरी साहित्यिक पत्र पत्रिकाहरूमा प्रकाशित नियात्रा सङ्कलन गरी त्यसका आधारमा एउटा नियात्रा लेख्नुहोस्। एउटा चाहिँ पत्र पत्रिकाहरूमा प्रकाशित भएको यात्रा निबन्ध चाहिँ हेरेर त्यसको आधारमा एउटा निबन्ध रचना गर्नुहोस् भनिएको छ। अत विद्यार्थी भाइ बहिनीहरू, यो सामग्रीहरू यहाँहरूलाई उपयुक्त लागेमा यहाँ लाइक, शेयर र सब्स्क्राइब गरी अन्य यहाँहरू जस्तै कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू समक्ष पुर्याउन सहयोग गर्न अनुरोध गर्दै, जहाँ रहनुहुन्छ स्वस्थ र मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजको दिन एकदम सुखमय बितोस्। धन्यवाद। नमस्कार।